इलामका युवा मतदाताले अब चुनिने नयाँ प्रतिनिधि सभा सदस्यले युवाको पीर मर्का बुझेर संसदमा कुरा उठाउनु पर्ने माग गरेका छन्। आज मतदान गरे पश्चात उनीहरूले अहिले युवा विदेश पलायन भइरहेको प्रति इंगित गर्दै आफूले चुनेर पठाएको जनप्रतिनिधिले आफूहरू जस्ता युवाको समस्या संसदमा उठाउनु पर्ने उल्लेख गरेका हुन्। युवा मतदातालाई हामीले अब विजयी भएर जाने नयाँ जनप्रतिनिधिबाट के आशा र अपेक्षा छ भनेर सोधेका छौ। हेरौ के भन्छन् इलामका युवा मतदाता। मलाई लाग्छ कि अब जाने प्रतिनिधिले समग्र यो चुलाचुलीको मात्रै नभएर दुई नम्बर वडा इलामकै युवाहरूको लागि चाहिँ स्वरोजगार हुनु पर्यो होइन, देश विदेशी नपरोस्, अर्को देशमा गएर दुःख गर्नु नपरोस्, आफ्नै देशमा आफ्नै जान परिवारसँग बसेर गरिखान पाइयोस् भन्ने आशा लिएको छु। मैले चाहिँ जितेर जानेले गइसकेपछि चुलाचुली इलामको हकमा चाहिँ अब पहिलो नम्बर त हाम्रो अहिले सबैभन्दा खर्च बढेर जाने भनेको शिक्षा स्वास्थ्यमा हो। शिक्षा स्वास्थ्यमा चाहिँ अलिकता राम्रो व्यवस्थापन गरिदिनु पर्यो, अनि बाटाघाटाको कुरो त क्रमशः भइ नै हाल्ने हो। शिक्षा स्वास्थ्य अनि त्यस पछाडि कृषि सिँचाइहरूका कुरा छन् होइन। अब शिक्षा स्वास्थ्यमा चाहिँ अत्यन्तै धेरै खर्च हुने, अब एउटा दुईवटा बच्चा पढाउनको लागि वर्षौँ अभिभावक चाहिँ बाउ चाहिँ विदेश हिँड्नुपर्ने त्यो छ। अब युवाको हकमा युवाहरूलाई त अब रोजगारको कुरा छन्, अब उद्योग कल कारखानाहरू सबै बिलाएर गइसकेका छन्। यी कुराहरू चाहिँ अब उद्योग कल कारखाना आएर पैसा कमाएर आउने व्यक्तिले चाहिँ यहीँ उद्योग कल कारखाना खोलेर चाहिँ यहीँको जनतालाई चाहिँ रोजगारको अवसर जुटाइदिनु पर्यो। यो युवाको विषयमा भनेको मान्छे जति विदेशीका हाम्रा साथीभाइहरू छन् यिनीहरूलाई स्वदेशमै चाहिँ रोजगार सिर्जना गर्न केसम्म गर्न सकिन्छ भन्ने कुराको हामी एउटा बहस गर्छौँ होइन। बहस गरिसके पछाडि युवाहरूलाई समृद्ध बनाउने बाटोमा लानका लागि नेतृत्वहरूलाई अब हामीले चुनेर पठाएको नेतृत्वलाई त्यो किचि बाटोमा जानका लागि चाहिँ हामी इम्प्रेसित गर्छौँ। अब जो जितेर गए पनि हामीले जसलाई मतदान गरेर यहाँबाट जो विजयी हुनुहुन्छ आजसम्म युवाहरूका लागि चाहिँ जसले जितेर जानुहुन्छ खासै त्यस्तो ठुलो नीति निर्माण तहमा बस्दै गर्दा पनि ठुलो कार्यक्रमहरू नल्याएको युवा लक्षित कार्यक्रमहरू ल्याउनु भएको छैन, त्यो भएर धेरै युवाहरू विदेशी परिरहेको छ। अब युवा लक्षित कार्यक्रमहरू ल्याउनु पर्यो, त्यसमा युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रम स्थानीय तहमा विभिन्न तालिमका विभिन्न प्रशिक्षणका तालिमहरू ल्याउनु पर्यो। युवाहरूलाई वृद्धहरूलाई र अबको स्थानीय विद्यालयहरूलाई चाहिँ उन्नति गर्नु पर्यो भन्ने मलाई लाग्छ। युवाका लागि त विशेष गरी युवाहरू देशमा बस्नै नसक्ने स्थिति छ, त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ देशमा बस्न सुइटेबल वातावरण तयार गर्नको लागि त्यो खालका नीति नियमहरू बनाउने, विशेष गरी युवा लक्षित राम्रा खालका कानुनहरू बनाउने, त्यसदेखि पछाडि यो हाम्रो इलाम जिल्ला क्षेत्र नम्बर दुई चाहिँ भौतिक विकासको हिसाबले पनि धेरै पछाडि परेको हुनाले विकासमा पनि केन्द्रित भएर नयाँ नयाँ विकासका प्रोजेक्टहरू ल्याएर चाहिँ यो क्षेत्रको अलिकति विकासको लागि पहल गरिदियोस् भन्ने हाम्रो चाहना छ।